एचआईवी एड्स नियन्त्रणका लागि सरकारी एवं गैर सरकारी क्षेत्रबाट करोडौं रकम खर्च भए पनि नतिजा प्रभावकारी देखिएको छैन। नेपालमा एचआईवी संक्रमितको संख्या घटेको बताइए पनि संक्रमित सार्वजनिक हुन कठिनाई देखिन्छ। प्रत्येक वर्ष डिसेम्बर एकलाई एड्स नियन्त्रण दिवसका रूपमा मनाउने गरिए पनि वर्षभरि खासै उल्लेखनीय काम भने हुन सकेको छैन। एक रिपोर्ट। एड्स आफैमा रोग होइन, एचआईवी भाइरसको संक्रमण बढ्दै जाँदा यसले एड्सको रूप लिन्छ। एचआईवी संक्रमित एड्सको बिरामी बन्न शारीरिक अवस्था अनुसार 2-15 वर्षसम्म लाग्न सक्छ। शरीरभित्रका तरल पदार्थबाट सर्ने भएकोले संक्रमितसँगको यौन सम्पर्क, संक्रमितले प्रयोग गरेको सुई पुनः प्रयोग र स्तनपानको माध्यमबाट बच्चामा एचआईभी सर्ने गर्छ। एचआईभी भाइरस शरीरमा फैलिएर रोगसँग लड्ने क्षमता कम हुँदै जान्छ। स्वास्थ्य जीवनशैली अपनाउँदा बिना कुनै उपचार पनि संक्रमित औषधमा 10 वर्षसम्म बाँच्न सक्ने विज्ञहरू बताउँछन्। सुरुमा कुनै लक्षण नदेखिने र बिस्तारै रुगाखोकी लाग्ने, टाउको दुख्ने, तौल घट्दै जाने, झाडा पखाला लाग्ने, बारम्बार ज्वरो आउने, घाउ खटिरा आउने, थकाइ लाग्ने, भोक नलाग्ने, ग्रन्थि सुन्निँदै जाने जस्ता समस्या बढ्दै जान्छ। एचआईभी संक्रमणको कुनै निदान नभए पनि प्रभावकारी उपचार प्रणाली अप्नाउने हो भने स्वस्थ जीवन यापन गर्न सकिने चिकित्सकको सुझाव छ। एउटा एचआईभी संक्रमित व्यक्तिसँग असुरक्षित यौन सम्पर्क, एउटा एचआईभी संक्रमित व्यक्तिसँग निडलहरूको, यो सिरिन्जहरूको सट्टापट्टा, रगतजन्य पदार्थहरूको सट्टापट्टा, अर्को भनेको एचआईभी संक्रमित आमाबाट गर्भमा रहेको बच्चामा सर्न सक्छ। 100% सबैलाई सर्छ भन्ने छैन, सर्न सक्छ। नियमित औषधि सेवन नगरेको खण्डमा चाहिँ के हुन्छ भन्दा एचआईभीको औषधले काम गर्न छोड्छ, भाइरसको संख्या बढेर आउँछ, भाइरसले फेरि हाम्रो इम्युन सिस्टमलाई हास गर्दै जान्छ र अवसरवादी रोग लाएर फेरि अकालमा मृत्यु हुन्छ। त्यसैले नियमित औषधि यसलाई रेगुलर रूपमा बाँचुन्जेलसम्म खानै पर्छ। एचआईभी संक्रमितका लागि एन्टिरेट्रोभाइरल थेरापीका माध्यमबाट औषधि दिइन्छ। नेपालमा अहिले संक्रमितको संख्या 30,300 हाराहारीमा छ। नेपालमा पछिल्लो समय एचआईभी एड्सका नयाँ संक्रमितको संख्या घट्दै गए पनि अझै संक्रमित सार्वजनिक हुन भने कठिनाई भइरहेको छ। एड्स अन्त्यका लागि नेपाल सरकार र दात्र निकायको सहयोगमा अरबौं रकम खर्च भए पनि कार्यक्रम प्रभावकारी भएको देखिँदैन। आर्थिक वर्ष 2078-79 मात्रै कार्यक्रमका लागि 55,04,500 रुपियाँ खर्च भयो। वर्षौनु यस्तै रकम खर्च भइरहेको छ, तर खर्च गरे अनुसारको प्रगति भएको छैन। पहिलाको वर्ष 2021 चाहिँ 30,300 थियो भने अहिले चाहिँ हामीले 30,000 भन्छौँ होइन, यो यति 30,000 पनि 22,000 चाहिँ हाम्रो ट्रिटमेन्टमा छ भनेपछि त अब 8,000 चाहिँ हाम्रो अनुमानित लुकेको छ भन्ने हो। त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ, तर त्यति जति चाहिँ अझै चाहिँ सङ्घर्ष छ है, यो समाजमा छ तर पत्ता लागेको छैन। त्यस कारण उहाँहरूलाई पनि हाम्रो अनुरोध हुन्छ कि आइदिनुहोस्, टेस्ट गर्नुहोस्, जचाउनुहोस् भन्ने हो। कहिलेकाहीँ त आफूलाई थाहा पनि नभए हुनसक्छ उहाँहरूलाई। नेपालमा 61 जिल्लाका 84 एआरटी सेन्टरबाट 21,723 संक्रमितले एन्टिरेट्रोभाइरल उपचार लिइरहेको केन्द्रले जनाएको छ। सन् 2021 680 व्यक्तिमा नयाँ संक्रमण भएको अनुमान छ, तर यो संख्या पनि सन् 2000 तुलनामा 84% नै कम हो। सन् 2000 4,370 व्यक्तिमा नयाँ संक्रमित थपिएको थियो। सन् 2021 मात्रै 510 जनाको एड्स संक्रमितको मृत्यु भएको तथ्याङ्क छ। 2007 तुलनामा 79% कमी हो। 2007 भने 1,765 व्यक्तिको मृत्यु भएको डरलाग्दो तथ्याङ्क थियो।